नमस्कार शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ निम्न माध्यमिक र प्राथमिक तहको विभिन्न नमुना प्रश्नपत्र सेटहरू ल्याउने क्रममा आजको यस श्रृङ्खलामा शिक्षक सेवा आयोग आधारभूत निम्न माध्यमिक र प्राथमिक तहको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको महत्त्वपूर्ण पचासवटा प्रश्नहरू समेटिएको नमुना प्रश्नपत्र सेट त्रिचालिस लिएर उपस्थित भएका छौँ भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेरिसकेपछि कतिवटा प्रश्नको सही उत्तर मिलाउन सक्नुभयो हामीलाई कमेन्ट मार्फत अवश्य जानकारी गराउनुहोला साथै भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला लागौँ आजको प्रश्न उत्तरहरूतर्फ पहिलो खण्ड रहेको छ सामान्य ज्ञान खण्ड यस खण्ड अन्तर्गत पन्ध्रवटा प्रश्नहरू तिस अङ्कको सोधिनेछन् जस अन्तर्गत प्रश्नहरू रहेका छन् प्रश्न नम्बर एक ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ ए क कस्मोलोजी ख मोर्फोलोजी ग फेरेनोलोजी घ एस्ट्रोनोमी ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर क कोस्मोलोजी ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कोस्मोलोजी भनिन्छ प्रश्न नम्बर दुई पानीको चिसो पानीको महासागर पनि भनेर चिनिने महासागर कुन हो क हिन्द महासागर ख कुमेरु महासागर ग आन्ध्र महासागर घ प्रशान्त महासागर चिसो पानीको महासागर पनि भनेर चिनिने महासागर कुन हो यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख कुमेरु महासागर त्यस्तै गरी प्रश्न नम्बर तिन रहेको छ विश्वमा जताततै पाइने पङ्क्षीको नाम के हो क गिद्ध ख डाँफे ग भँगेरा घ ढुकुर यो प्रश्नको सही उत्तर यहाँलाई थाहा नै होला पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग भँगेरा विश्वमा जताततै पाइने पन्छी भँगेरा हो प्रश्न नम्बर चार राधातालको गहिराई कति छ क एक सय बिस मिटर ख एक सय पचपन्न मिटर घ एक सय साठी मिटर घ एक सय सतसठी मिटर यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर घ एक सय सतसठी मिटर रारातालको गहिराई एक सय सडसठी मिटर रहेको छ प्रश्न नम्बर पाँच छाडा गाईबस्तु कानुनी रूपमा थुन्ने ठाउँलाई कान्जी हाउस भनिन्छ ख परावैजनी किरण देख्न सक्ने जीवमाहुरी हो ग सर्प नपाइने देश फिनल्यान्ड हो क क र ख ठिक र ग बेठिक ख क ठिक ख र ग बेठिक ग क ख र ग सबै ठिक घ क ख र ग सबै बेठिक भनेको छ यसमा कुन चाहिँ ठिक रहेको छ चा। सही अप्सन चाहिँ अप्सन नम्बर क रहेको छ क र ख ठिक र ग बेठिक सर्प नपाइने देश फिनल्यान्ड थी हो यो चाहिँ गलत रहेको छ यो चाहिँ आइसल्यान्ड हो फिनल्यान्ड नभएर सर्प नपाइने देश आइसल्यान्ड रहेको छ त्यसैले यो ग चाहिँ बेठिक छ क र ख चाहिँ ठिक रहेको छ प्रश्न नम्बर छ नेपाल र तिब्बत तिब्बतबीज थापा थली सन्धि कहिले भएको थियो नेपाल र तिब्बत तिब्बतबीज थापा थली सन्धि कहिले भएको थियो क विक्रम सम्बत उन्नाइस सय दसमा ख विक्रम सम्बत उन्नाइस सय एघार ग गा। विक्रम सम्बत उन्नाइस सय बाह्र घ विक्रम सम्बन्ध उन्नाइस सय चौध यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ग विक्रम सम्बन्ध उन्नाइस सय बाह्रमा नेपाल र तिब्बत तिब्बतबी थापा थलिसन्धि विक्रम सम्बत उन्नाइस सय बाह्रमा भएको थियो प्रश्न नम्बर सात जेठो दाजुसँग नछुट्टी नछुट्टीसँग नछुटिएस जेठो दाजुसँग नछुट्टी बसेमा मात्र कान्छो भाइको पैतृक सम्पत्तिमा अधिकार रहने परम्परागत प्रचलन कुन जातिमा रहेको छ क डोल्पो ख चेपाङ ग गुरुङ घ गा बाह्र गाउँले यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ बाह्र गाउँले प्रश्न नम्बर आठ नेपालमा विप्पा सम्झौता गरेको पहिलो राष्ट्र कुन हो क फिनल्यान्ड ख फ्रान्स ग जर्मनी घ मौरिस यहाँ मौरी मौरासिरा भएको छ चा, यो चाहिँ मौरी सस हो नेपालको वित्प सम्झौता गरेको पहिलो राष्ट्र नेपालसँग विप्प सम्झौता गरेको पहिलो राष्ट्र कुन हो यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ख फ्रान्स प्रश्न नम्बर नौ त्रिभुवन राजपथको राष्ट्रिय कोड नम्बर कति हो क एच जिरो टू ख एच जिरो फाइभ ग एच जिरो नाइन घ एच इलेभेन त्रिभुवन राजपथको राष्ट्रिय कोड नम्बर कति हो यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर क एच जिरो टू त्रिभुवन राजपथको राष्ट्रिय कोड नम्बर एच जिरो टू हो त्यस्तै गरी दसौँ प्रश्न रहेको छ पातहरू हल्लिँदा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ क तिस डेसिबल ख दस डेसिबल ग बिस डेसिबल घ सत्तरी डेसिबल पातहरू हल्लिँदा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ यसको सही उत्तर हो अप्सन नम्बर ख दस डेसिबल प्रश्न नम्बर एघार जोडा मिलाइ जोडाबाट सही उत्तर छान्नुहोस् भनेको छ यहाँ दिएको छ आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय बिपी सङ्ग्रहालय गोर्खा स्मारक सङ्ग्रहालय हवाईजहाज सङ्ग्रहालय यो चाहिँ कुन चाहिँ मिल्छ कोडबाट सही जोडा मिलाउनुहोस् भनेको छ आदिवासी बहुजातीय सङ्ग्रहालय चाहिँ धरानमा रहेको छ यो धरान बिपी सङ्ग्रहालय बिपी सङ्ग्रहालय काठमाडौँमा गोर्खा स्मारक सङ्ग्रहालय गोर्खा स्मारक सङ्ग्रह सङ्ग्रहालय कार्की कास्की र हवाईजहाज सङ्ग्रहालय चाहिँ कैलाली यसरी यो कोड अनुसार सही कोड रहेको छ अप्सन नम्बर ख अप्सन नम्बर खमा ए टू बी थ्री सी थ्री डी फोर प्रश्न नम्बर बाह्र संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने राष्ट्र कुन हो क संयुक्त राज्य अमेरिका ख जापान ग चिन घ इटाली संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने राष्ट्र कुन हो यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर क संयुक्त राज्य अमेरिका प्रश्न नम्बर तेह्र भुटानको संसदलाई के भनिन्छ क संसद ख सोङ्दु ग जातीय संसद घ सङ्घीय भुटान संसद भुटानको संसदलाई के भनिन्छ यसलाई सोङ्दु भनिन्छ अप्सन नम्बर ख सही रहेको छ सोङ्दु भुटानको संसदलाई सोङदु भनिन्छ यहाँ सार्क राष्ट्रका संसदहरूलाई के के भनिन्छ हामीहरूले राखिदिएका छौँ कुन देशको संसदलाई के भनिन्छ नेपालको संसदलाई व्यवस्थापिका संसद भारतलाई लोकसभा र रा राज्यसभा पाकिस्तान नेसनल एसेम्ब्ली अफगानिस्तानको नेसनल अफ अफगानिस्तानको पनि नेसनल एसेम्ब्ली बङ्गलादेशको जातीय संसद श्रीलङ्का पार्लियामेन्ट भुटान सोङ्दु र मालदिप्सको मजलिस यसरी सार्क राष्ट्रका देशहरूको कुन देशको संसदलाई के के भनिन्छ भनेर हामीहरूले यहाँ राखिदिएका छौँ यसलाई यहाँहरूले एकचोटि हेर्नुहोला प्रश्न नम्बर चौध युएनओ को बजेट सन् दुई हजार बाइस अनुसार चिनले संयुक्त राष्ट्रसङ्घको खर्च कति खर्च बेहोर्छ क एघार प्रतिशत ख तेह्र प्रतिशत घ चौध पोइन्ट पाँच प्रतिशत घ पन्ध्र पोइन्ट पच्चिस प्रतिशत यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ पन्ध्र दशमलव दुई पाँच प्रतिशत प्रश्न नम्बर पन्ध्र ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् दुई हजार तेइस जनवरी एकतिसमा प्रकाशित गरेको भ्रष्टाचार सम्बन्धी अनुसार नेपाल कति स्थानमा रहेको छ क एक सय दसौँ ख एक सय पन्ध्रौँ घ एक सय अठारौँ घ एक सय पैँतालिसौँ यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर क एक सय दसौँ स्थानमा खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान यस खण्डबाट बिसवटा प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा चालिस अङ्कको प्रश्नहरू सोधिनेछन् जस अन्तर्गत प्रश्नहरू रहेका छन् शिक्षा मानिसको जन्मजात शक्तिहरूको स्वाभाविक सामञ्जस्यपूर्ण र प्रगतिशील विकास हो यो भनाइ कुन शिक्षाविदको हो क पेस्तालोजी ख जोन डिबे ग जोन लक घ अरस्तु यो प्रश्नको सही जवाफ हो अप्सन नम्बर क पेस्तालोजी यो भने पेस्तालोजीको हो प्रश्न नम्बर सत्र औपचारिक शिक्षामा रहेका कमजोर पक्षहरू के कम के छन् क खर्चिलो शिक्षा ख बाँधिएको शिक्षा ग सम्भ्रान्त शि सम्भ्रान्त शिक्षा पद्धति घ माथिका सबै औपचारिक शिक्षामा रहेका कमजोर पक्षहरू के के छन् यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै त्यस्तै गरी अठारौँ प्रश्न रहेको छ रानी पोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो क विक्रम सम्बत उन्नाइस सय तिस ख विक्रम सम्बत उन्नाइस सय बत्तिस ग विक्रम सम्बत उन्नाइस सय चौतिस घ विक्रम सम्बत उन्नाइस सय छत्तिस रानी पोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग विक्रम सम्बत उन्नाइस सालमा प्रश्न नम्बर उन्नाइस पढाइसिप प्रवर्धन कार्यक्रम पहिलो एजिआरपी फर्स्टको कार्यक्रम सघन रूपमा कतिवटा जिल्लामा लागु गरिएको थियो क चौध जिल्ला ख सोह्र जिल्ला ग सत्र जिल्ला घ तिस जिल्ला यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सोह्र जिल्ला एजिआरपी पहिलो कार्यक्रम सघन रूपमा सोह्रवटा जिल्लामा लागु गरिएको थियो त्यस्तै गरी बिसौँ प्रश्न रहेको छ शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ कसको भनाइ हो क स्किनर ख क्रो एन्ड क्रो ग वाट्सन घ रुसो यो भनाइ स्किनरको रहेको छ अप्सन नम्बर क सही रहेको छ स्किनर प्रश्न नम्बर एक्काइस मानव विकासको सबैभन्दा छोटो अवधि कुन हो क गर्भावस्था ख नवजात अवस्था ग अवस्था घ पूर्ण किशोरावस्था मानव विकासको सबैभन्दा छोटो अवधि कुन हो यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख नवजात अवस्था प्रश्न नम्बर बाइस उत्प्रेरणा त्यो शारीरिक तथा मनोवैज्ञानिक अवस्था हो जसले कुनै कार्य गर्नको लागि प्रेरित गर्दछ यो कसको भनाइ हो क स्किनर ख टोलम्यान ग एमसी डगल घ वाट्सन उत्प्रेरणा त्यो शारीरिक र मनोवैज्ञानिक अवस्था हो जसले कुनै कार्य गर्नको लागि प्रेरित गर्दछ यो भनाइ कसको हो यो भनाइ एमसी डगलको हो अप्सन नम्बर ग सही रहेको छ एमसी डगल प्रश्न नम्बर तेइस तल दिएको कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनिन्छ क सामाजिक उत्प्रेरक ख बाह्य उत्प्रेरक ग आत्मा उत्प्रेरक घ आन्तरिक उत्प्रेरक तल दिएको कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनिन्छ यसको सही उत्तर हो अप्सन नम्बर घ आन्तरिक उत्प्रेरक प्रश्न नम्बर चौबिस कार्यपरक सम्बन्धन सिद्धान्तको सूत्रमा स्किनरले स्वाभाविक उत्तेजनालाई तलका मध्ये केले सङ्केत गरेका थिए क सिएस ख सिआर ग युसिएस घ युसिआर यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ग युसिएस त्यस्तै गरी पच्चिसौँ प्रश्न रहेको छ कुन सिद्धान्तलाई साधनयुक्त सम्बन्धन पनि भनिन्छ क क्रियापरक सम्बन्धन ख शास्त्रीय सम्बन्धन ग प्रयत्न र भुल घ ज्ञानात्मक साङ्गठनिक सिकाइ सिद्धान्त कुन सिद्धान्तलाई साधनयुक्त सम्बन्धन पनि भनिन्छ यसको सही उत्तर हो अप्सन नम्बर क क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तलाई प्रश्न नम्बर छब्बिस हिल आवाका अनुसार पाठ्यक्रमको कतिवटा तत्त्वहरू रहेका छन् क चार ख पाँच ग छ घ सात यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ पाँचवटा हिल डाटा आवाका अनुसार पाठ्यक्रमको पाँचवटा तत्त्वहरू रहेका छन् यहाँ पाँचवटा तत्त्वहरू हामीले राखिदिएका छौँ ल लक, एकमा लक्ष्य र उद्देश्य दुई विषय सूची तिन स्रोत सामग्री चार क्रियाकलाप र पाँच मूल्याङ्कन यसरी पाँचवटा तत्त्वहरू रहेका छन् हिल डाटाका अनुसार पाठ्यक्रमका तत्त्वहरू प्रश्न नम्बर सत्ताइस तलका मध्ये कुन शिक्षक केन्द्रित विधि होइन क व्याख्यान विधि ख प्रदर्शन विधि ग खोज विधि घ आगमन र निगमन विधि तलका मध्ये कुन शिक्षक केन्द्रित विधि होइन भनेको छ यसमा चाहिँ अप्सन नम्बर गको सही अप्सन रहेको छ खोज विधि यो चाहिँ शिक्षक विधि होइन शिक्षक केन्द्रित विधि होइन यो विद्यार्थी केन्द्रित विधि हो प्रश्न नम्बर अठाइस कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ क शैक्षिक सामग्री ख क्रियाकलाप ग शैक्षिक सामग्री शिक्षण सिकाइ क्रियाकलाप घ उद्देश्य कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ उद्देश्य प्रश्न नम्बर उन्तिस कुनै वस्तु अथवा घटनाको लागि नियमअनुसार सङ्ख्याहरू प्रदान गर्नु नै मापन हो यो भनाइ कसको हो क स्टेभेन्स ख टाइलर ग वाट्सन घ स्किनर यसको सही उत्तर रहेको छ अप्सन नम्बर क स्टेभेन्स कुनै वस्तु अथवा घटनाको लागि नियमअनुसार सङ्ख्याहरू प्रदान गर्नु नै मापन हो यो भनाइ स्टेभेन्सको हो प्रश्न नम्बर तिस हाल एसी परीक्षामा अवलम्बन गरेको अक्षराङ्कन पद्धतिमा ए ग्रेडलाई कसरी व्याख्या गरिएको छ क भेरी गुड ख गुड ग एक्सलेन्ट ख आउटस्ट्यान्डिङ यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ग एक्सलेन्ट एलाई एक्सलेन्ट भनेर व्याख्या गरिएको छ ए ग्रेडलाई लेटर ग्रेडिङ पद्धति दुई हजार अठहत्तर अनुसार यहाँ नब्बे र सौभन्दा माथिलाई ए प्लस यसलाई आउटस्ट्यान्डिङ सर्वोत्तम आउटस्ट्यान्डिङ भनिन्छ त्यस्तै गरी एलाई चाहिँ अत्युत्तम उत्तम एक्सिलेन्ट एलाई एक्सलेन्ट बी प्लस भेरी गुड बी गुड सी सेटिसफ्याक्ट्री त्यस्तै गरी सी प्लस से अनि सी चाहिँ एक्सेप्टेबल डी सी एक्सेप्टेबल डी बेसिक र एमजी चाहिँ नट ग्रेडेड यो अवर्गीकृत भनेर सातवटा ग्रेडिङमा विभाजन गरिएको छ लेटर ग्रेडिङ निर्देशिका दुई हजार अठहत्तर अनुसार प्रश्न नम्बर एकतिस निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो क निर्णयात्मक मूल्याङ्कन ख निदाात्मक ग प्रारम्भिक घ निर्माणात्मक निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो यसको सही जवाफ रहेको छ अप्सन नम्बर घ निर्माणात्मक निरन्तर विद्यार्थी मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन हो प्रश्न नम्बर बत्तिस हु बहु कक्षा बहुस्तर शिक्षणमा कक्षागत रूपमा तयार पारिएका सिकाइ सिधी सिँढीहरू र क्रियाकलाप पत्तीहरू विद्यार्थीहरूलाई चिन्न सजिलो होस् भन्ने हेतुले ती सामग्रीलाई विभिन्न प्रकारका रङ्गिन कार्डहरूमा छापिएका हुन्छ भने कक्षा दुईको सामग्रीमा कस्तो रङ प्रयोग गरिन्छ क ग्रिन ख ब्ल्यु ग येलो घ पिङ्क यसको सही उत्तर अप्सन नम्बर क रहेको छ ग्रिन प्रश्न नम्बर तेत्तिस शिक्षक सक्षमताको प्रारूप दुई हजार बहत्तर पारित गर्ने निकाय तलका मध्ये कुन हो क पाठ्यक्रम विकास केन्द्र ख शैक्षिक जनशक्ति विकास परिषद घ दुबै हो घ दुबै होइन यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख शैक्षिक जनशक्ति विकास परिषदले शिक्षक सक्षमताको प्रारूप दुई पारित गर्ने निकाय शैक्षिक जनशक्ति विकास परिषद हो प्रश्न नम्बर चौतिस कार्यमूलक अनुसन्धान भनेको योजना कार्यान्वयन र नतिजाको पहिचान सहितको चक्रिय प्रक्रिया हो यो कसको भनाइ हो क स्टेफिन ख धम्सन ग कुट लेबिन घ मिल्टन यो भनाइ कुट लेबिनको हो यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ कुट लेबिन प्रश्न नम्बर पैँतिस शिक्षकको पेसागत प्रारूप दुई हजार बहत्तर अनुसार प्रमाणीकरण तालिम कार्यक्रमको अवधि कति रहेको छ क तिस दिन ख दस दिन ग पन्ध्र दिन घ पैँतालिस दिन यो प्रश्नको सही जवाफ अप्सन नम्बर क रहेको छ तिस दिन खण्ड ग सूचना तथा सञ्चार प्रविधि यस खण्डबाट पनि पाँचवटा प्रश्नहरू दस अङ्कको सोधिनेछन् प्रश्न नम्बर छत्तिस आकारका आधारमा कम्प्युटर कति प्रकारका छन् क तिन ख चार गौ गौ आकार का का इसको रहे का चा? ग पा का पा का रहे का चा? पाँच घ छ आकारका आधारमा कम्प्युटर कति प्रकारका छन् यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग पाँच प्रकार आकारका आधारमा कम्प्युटर पाँच प्रकारका रहेका छन् यहाँ दिएको छ पाँच प्रकारका कम्प्युटरहरू एक नम्बरमा रहेको छ सुपर कम्प्युटर दुई मेन फ्रेम कम्प्युटर तिन मिनी कम्प्युटर चार माइक्रो कम्प्युटर पाँच पर्सनल कम्प्युटर यसरी आकारको आधारमा कम्प्युटर पाँच प्रकारका रहेका छन् प्रश्न नम्बर सैँतिस प्याराग्राफ सेटिङ गर्न लेफ्ट अलाइनमेन्ट गर्दा कुन कीको प्रयोग गर्नुपर्दछ क कन्ट्रोल प्लस एल ख कन्ट्रोल प्लस आर ग कन्ट्रोल प्लस जे घ कन्ट्रोल प्लस इ यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क कन्ट्रोल प्लस एल यो लेफ्ट अलाइनको लागि कन्ट्रोल प्लस एल र राइट अलाइनमेन्टको right लागि चाहिँ कन्ट्रोल प्लस आर जस्टिफाईको लागि कन्ट्रोल प्लस जे र सेन्टरको लागि चाहिँ e, कन्ट्रोल प्लस इ कि प्रयोग गर्नु पर्दछ प्रश्न नम्बर अडतिस वेबमा आवश्यक सामग्री खोज्न पुग्ने ठाउँलाई प्राविधिक रूपमा के भनिन्छ क वेब पेज ख वेब ग युनिफर्म युनिफर्म रिसोर्स लोकेटर युआरएल घ रिसोर्स लोकेटर आरएल वेबमा आवश्यक सामग्री खोज्न पुग्ने ठाउँलाई प्राविधिक रूपमा के भनिन्छ यसलाई युआरएल भनिन्छ अप्सन नम्बर ग सही रहेको छ युनिफर्म रिसोर्स लोकेटर अर्थात् युआरएल भनिन्छ प्रश्न नम्बर उन्चालिस कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो क कम्प्युटर किज ग युजर लगइन्स ग ख युजर लगिन्स ग पासवर्ड ग एक्सेस कन्ट्रोल सफ्टवेयर यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ग पासवर्ड त्यस्तै गरी चालिसौँ प्रश्न रहेको छ विद्युतीय कारोबार ऐन दुई हजार बमोजिम बमोजिमका कसुर गर्न सघाउने वा मतियार भई काम गर्नेलाई कस्तो सजाय हुने व्यवस्था छ क तिन महिना कैद वा पच्चिस हजार जरिवाना वा दुबई ख छ महिना कैद वा पचास हजार जरिवाना वा दुबई ग एक वर्ष कैद वा एक लाख जरिवाना वा दुबई घ मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय हुने यो प्रश्नको सही जवाफ हो अप्सन नम्बर घ मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय हुने अर्को खण्ड रहेको छ खण्ड घ खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू यस खण्डबाट पनि पाँचवटा प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा दस पूर्णाङ्कको प्रश्नहरू सोधिनेछन् जस अन्तर्गत प्रश्नहरू रहेका छन् प्रश्न नम्बर एकचालिस नेपालको संविधान दुई हजार बहत्तर अनुसार राज्यका नीतिहरू कतिवटा छन् क चार ख तेह्र ग चौध ख पन्ध्र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख तेह्रवटा राज्यका नीतिहरू तेह्रवटा रहेका छन् प्रश्न नम्बर पैालिस शिक्षक सेवा आयोगका अध्यक्ष बाहेक कतिजना सदस्य हुन्छन् क दुई ख तिन ग चार घ पाँच यो प्रश्नको सही उत्तर अप्सन नम्बर क रहेको छ दुईजना अध्यक्षबाहेक शिक्षक सेवा आयोगमा दुईजना सदस्यहरू हुन्छन् अध्यक्षसहित जम्मा तिनजना सदस्यहरू शिक्षक सेवा आयोगमा रहने गर्दछन् प्रश्न नम्बर त्रिचालिस विद्यालयमा कामको सिलसिलामा कुनै शिक्षकको मृत्यु भएमा निजको परिवार वा सन्ततिले पाउने वृत्ति सम्बन्धमा सिफारिस गर्न वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ क जिल्ला प्रहरी कार्यालयको प्रमुख ख जिल्ला स्वास्थ्य कार्यालयको प्रमुख ग प्रमुख जिल्ला अधिकारी घ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर अप्सन नम्बर ग प्रमुख जिल्ला अधिकारी प्रश्न नम्बर चौवालिस सामुदायिक विद्यालयमा सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी मध्ये खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये छुट्याइएको पैँतालिस प्रतिशत शत प्रतिशत माने सोको कति प्रतिशत दलितका लागि छुट्याइएको छ क चार प्रतिशत ख पाँच प्रतिशत ग नौ प्रतिशत घ बाइस प्रतिशत यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग अप्सन नम्बर ग नौ प्रतिशत दलितको लागि नौ प्रतिशत छुट्याएको छ त्यस्तै गरी यो चार प्रतिशत चाहिँ पिछडिएको क्षेत्रको लागि पाँच प्रतिशत अपाङ्गको लागि छुट्याएको छ प्रश्न नम्बर पैँतालिस स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरले आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत प्रदान गरेको अधिकारमा नपर्ने कुन हो क खुल्ला शिक्षा ख आधारभूत शिक्षा ग अभिभावक शिक्षा घ खुल्ला विश्वविद्यालय स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तरले आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत प्रदान गरेको अधिकारमा नपर्ने कुन हो यसको सही जवाफ रहेको छ अप्सन नम्बर घ खुल्ला विश्वविद्यालय खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण यस खण्डबाट पनि पाँचवटा प्रश्नहरू प्रश्न सोधिनेछन् पाँचवटा अङ्क पाँचवटा प्रश्नहरू जस अन्तर्गत प्रश्नहरू रहेका छन् छ्यालिसौँ प्रश्न प्रश्न नम्बर छ्यालिसमा रहेको छ दुई पाँच नौ उन्नाइस सैँतिस दुईलाई दुईले गुडन गरेर दुई, दुई, गरे दुई इन्टु दुई प्लस एक गर्दा पाँच भएको छ त्यस्तै ते गरी पाँचलाई दुईले गुडन गरेर माइनस एक गरेको छ त्यसै गरी फेरि नौलाई दुईले गुडन गरेर नौ दुना अठार प्लस एक गरेको छ यसरी इन्टु दुई प्लस एक इन्टु दुई माइनस एक इन्टु दुई प्लस एक इन्टु दुई माइनस एक गर्दै गएको छ यसमा इन्टु दुई प्लस एक भयो यसमा माइनस भयो यसमा प्लस भयो फेरि यसमा माइनस भएको छ अबको पालो प्लस सैँतिसलाई दुईले ग्रहण गरेर प्लस एक गर्नु पऱ्यो सैँतिस सैँतिस दुना सैँतिस दुना कति हुन्छ सैँतिसलाई दुईले गुणन गर्दा सात दुना चौधको चार त लाग्यो एक तिन दुना छ एक सात चौहत्तर चौहत्तरमा एक जोड्दा पचहत्तर हुन्छ त्यसैले यसको सही अप्सन अप्सन नम्बर ग रहेको छ यसलाई बुझ्नुभयो होला भन्ने मलाई लागेको छ यसमा चाहिँ दुईलाई पाँचमा लाँदाखेरि दुई इन्टु दुई प्लस एक गरेको छ त्यसै गरी पाँचबाट फेरि नौ हुँदाखेरि पाँचलाई पाँच, पाँच इन्टु दुई माइनस एक गरेको छ यसरी इन्टु दुई प्लस एक इन्टु दुई माइनस एक इन्टु दुई प्लस एक इन्टु दुई माइनस एक गर्दै गएको छ त्यस्तै गरी सडचालिसौँ प्रश्न रहेको छ इन द फलोइङ द कोइसन्स चुज द वर्ड विज बेस्ट एक्सप्रेस द मिनिङ अफ द गिभन वर्ड इभ गिभन वर्ड भेन्ट इन द फलोइङ द कोइसन्स चुज द कोइसन्स चुज द वर्ड हुज बेस्ट एक्सप्रेस द मिनिङ अफ द गिभन ओड भेन्ट भेन्टको मिनिङ कुन हो भनेको छ यसमा दिएको छ कमा इन्ड ख ओपनिङ घ स्ट घ सर्च यो प्रश्नको सही उत्तर अप्सन नम्बर ख रहेको छ ओपनिङ यसको अर्थ भेन्टको अर्थ ओपनिङ हो प्रश्न नम्बर अडचालिस र र कोलममा दिएका को सम्बन्ध पत्ता लगाई खाल ठाउँ अर्थात् प्रश्न चिन्ह भएको ठाउँमा मिल्ने अङ्क छनौट गर्नुहोस् भनेको छ यसमा दिएको छ चा। दुई चार छ चा। पाँच सात नौ बाह्र तिस र प्रश्नवाचक चिन्ह रहेको छ यसमा कुन सङ्ख्या आउँछ भनेको छ यसलाई एकछिन यहाँहरूले पज गरेर यसलाई प्र्या प्र्याक्टिस गर्न सक्नुहुनेछ यसमा के गरिएको छ यसलाई हेर्नुहोला कोलममा यो कोलममा हेर्नुहोला दुई र पाँचलाई गुरन गर्ने दुई र पाँचलाई गुरन गरेर पाँच दुना दस भएको छ दसमा फेरि प्लस दुई गर्दा बाह्र भएको छ त्यो बाह्र चाहिँ यहाँ तल राखिएको छ त्यस्तै गरी दोस्रो रमा चाहिँ चार सात अठाइस हुन्छ अठाइसमा दुई प्लस गर्दा तिस भएको छ सेम यही तरिकाले लास्टको कोलममा पनि गर्नुपर्ने हुन्छ छ नौ नौ छका चौवन्न हुन्छ चौवन्नमा प्लस चौवन्नमा प्लस दुई गर्नुभयो भने छप्पन्न आउँछ त्यसैले यसको सही अप्सन अप्सन नम्बर घ रहेको छ अप्सन नम्बर घ छप्पन्न एन्सर हुन्छ यसको यहाँ चाहिँ छप्पन्न आउँछ प्रश्न नम्बर उनापचास गुड मर्निङलाई कुनै कोड भाषामा एघार गुड आफ्टरनुनलाई तेह्र भने गुड नाइटलाई के राख्नु पर्ला के रा, के लेख्नुपर्छ भनेको छ यसलाई हेर्नुहोला यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख नौ यसको सही उत्तर चाहिँ अप्सन नम्बर ख नौ रहेको छ यसमा के गरेको छ भने यसमा गुड मर्निङको लेटर सङ्ख्या एघारवटा रहेका छन् त्यस्तै गरी गुड आफ्टरनुनमा लेटर सङ्ख्या तेह्रवटा रहेका छन् र त्यस्तै गरी गुड नाइटमा चाहिँ लेटर सङ्ख्या नौवटा रहेका छन् त्यसरी यसको कोड चाहिँ गुड नाइटको कोड नौ हुन आउँछ र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ तल दिएका चार चित्रहरूमध्ये कुन चाहिँ अरूभन्दा फरक छ भनेको छ यसमा फरक कुन छ चारवटा एबिसिडी मध्ये र पक्कै पनि यहाँले फरक पत्ता लगाइसक्नु भएको छ यसमा फरक चाहिँ नमिल्ने चाहिँ अप्सन नम्बर सीको रहेको छ यो अप्सन नम्बर सी फरक रहेको छ यसरी हेर्दाखेरि सबै उस्तै जस्तो देखिन्छ हाफ हाफ खप्टिएको छ सबैमा खप्टिएको छ सबैमा उस्तै खप्टिएको छ केही भाग केही अंश खप्टिएको छ तर अप्सन नम्बर सीमा चाहिँ वक्र रेखा वक्र रेखा रहेको छ भने अरूमा चाहिँ सिधा रेखाहरूले बनेका सिधा रेखाले बनेका रहेका छन् र यसमा चाहिँ सि अप्सन नम्बर सीमा सिधा रेखाले बनेको छैन वक्र रेखाले बनेको छ वृद्ध छ त्यसैले यो चाहिँ फरक रहेको छ साथीहरू आजको प्रश्नोत्तरहरू यति नै रहेको थियो यहाँलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबोल्नुहोला यदि आजको सेट मन पर्यो भने एउटा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेलायकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् आजका लागि यति नै भोलि फेरि नयाँ सेटका साथ नयाँ प्रश्नोत्तरका साथ फेरि उपस्थित हुने नै छौँ त्यति बेलासम्मको लागि बिदा दिनुहोस् नमस्कार